हाम्रो कमल बजार मिडिया केबिएम टिभी युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सन होला। नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया केबिएम टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, म हिक्मत नेपाली आज पनि तपाईँको माझमा एउटा रमाइलो भिडियो प्रस्तुत गर्नका लागि रोचक कुराकानीको साथमा उपस्थित भएका छौँ। आज हामी तपाईँको माझमा एउटा विकासको बाटोसँग जोडिएको, समृद्धिको बाटोसँग जोडिएको कमल बजार र कमल बजार आफैमा सुन्दर प्रकृतिले दिएको यो ठाउँ, तर यहाँ सोचे अनुकूल विकास भइरहेको छैन। किन भइरहेको छैन? आम युवाको चासो, आम नागरिकको चासो छ। कमल बजार नगरपालिका वडा नम्बर 6 स्थायी घर भई हाल कमल बजारमा बस्दै आउनु भएको छ। लामो समयदेखि कमल बजारका हरेक गतिविधिलाई नियाल्दै आउनु भएको छ यहाँको स्थायी बासिन्दा। सँगसँगै उहाँ केही राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ भनौँ। अझै जनता समाजवादी पार्टी जसपाको जिल्ला समन्वय समिति अछामका अध्यक्ष पनि हुनुहुन्छ। सँगै उहाँ यहाँको विकास चाहने एउटा व्यक्तित्व युवा, र उहाँले आम कमल बजारको सुन्दर भविष्यका लागि के कस्तो परिकल्पना गर्नु भएको छ त ती कुराहरू हुनेछन्। उहाँसँग केही दिन अगाडि पनि कुरा भएको थियो, तर आज संयोगले फेरि पनि कुरा गर्ने मौका मिलेको छ। पक्कै पनि यहाँले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला, उहाँसँग कुराकानीलाई हेरेर प्रतिक्रिया पनि दिनुहोला। आउनु सुरु गरौँ आजका मेरा विशेष अनन्य मित्र अतिथि भनौँ बालाराम ढकालजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद हिक्मत सर, सबैले नमस्कार। म चाहिँ पहिलो परिचय भनेको एउटा कमल बजार नगरपालिकाको बासिन्दा नै हो भन्न चाहन्छु, किनभने एउटा राजनीतिक हिसाबले चाहिँ म एउटा सक्रिय कुनै पार्टीको सक्रिय कार्यकर्ता भए पनि पहिलो परिचय भनेको मेरो कमल बजार नगरपालिकाको, म एउटा सचेत नागरिक भनेर दिन चाहन्छु। समग्रमा कमल बजारको विकास के कस्तो छ त, अनि यो स्थानीय तहले चाहिँ के कस्ता कार्यहरू गर्नुपर्थ्यो भन्ने विषयमा केन्द्रित भएर आजको कुराकानी गर्नेछौँ। हामी अहिले ठ्याक्कै कमल बजारको एउटा सबैको सपना छ, कमल बजारमा चाहिँ छिट्टै यो प्लेन उडेको चाहिँ त्यो दृश्य देख्न पाइयोस्, कमल बजारदेखि नेपालगञ्ज काठमाडौँ धनगढी चाहिँ त्यो प्लेनमा हामीले चाहिँ चढेर जान पाइयोस् भन्ने एउटा सपना बोकेको ठाउँ त्यही कमल बजार एयरपोर्टमै हामी बसिरहेका छौँ। र यहाँ बस्दै गर्दाखेरि मैले धेरै कुराहरू सोचिराखेको छु। 2064 चुनावभन्दा अलि पछिको कुरा हो कि कमल बजार जात्राको पिरियड नै थियो, 65-66 हुनसक्छ, उमेर पनि सानै थियो। त्यति बेलै यहाँ कमल बजारमा एउटा कार्यक्रम भएको थियो, अनि यो एयरपोर्ट चाहिँ त्योभन्दा पहिल्यै बनिसकेको अवस्था होइन, अब हामी चाहिँ सानै थियौँ अर्थात् जन्मेको थिएनौँ पनि होला। अनि त्यति बेला चाहिँ एउटा कार्यक्रम थियो, म ठ्याक्कै यहाँ एयरपोर्ट झरिसकेपछि त्यो याद आयो, अनि सायद के टेकराज विका आविष्कारको सञ्चालक हुनुहुन्थ्यो, दिउँसोतिर चाहिँ राम्रो एउटा कार्यक्रम भइरहेको थियो। त्यो एयरपोर्टमा आउँदाखेरि कस्तो भने, मैले त यो माथि आकाशमा उडेको मात्र देखेको थिएँ, कस्तो भने टाढाबाट देखिनँ, यसो ठुलो साउन्ड मात्र सुनिने होइन, नजिकबाट देख्न पाएँ कस्तो अनुभूति हुन्थ्यो होला भन्ने आफै एउटा कल्पना गर्थ्यौँ। अनि यता आइसकेपछि कमल बजारमा चाहिँ एयरपोर्ट छ, अब केही समय चाहिँ एयरपोर्ट भनिसकेपछि अब केही समयपछि यहाँ प्लेनहरू बस्छ भन्ने त्यति बेलादेखिकै केही पुरानो नेताहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले बोल्दै आउनु भएको छ अहिलेसम्म पनि। जस्तो हामी चाहिँ एकदम उधिनी, कस्तो भने हामी चाहिँ एक वर्षभित्र गरिसक्छौँ, एक वर्षभित्र चाहिँ कमल बजारमा चाहिँ एयरपोर्ट ल्याइसक्छौँ, दुई वर्षभित्र ल्याइसक्छौँ भनेर चाहिँ थुप्रै भाषणहरू पनि सुनियो। पहिले चाहिँ एकदम आशा लाग्थ्यो, ए कमल बजारमै मेरै ठाउँमा चाहिँ एउटा एयरपोर्ट चाहिँ देख्न पाउने भयौँ होइन, एयरपोर्ट के अरे उसको चाहिँ विमानस्थलको प्रयोग गर्न पाउने, विमानस्थलबाट के अरे एरोप्लेनमा छ नि माथि उड्ने जुन त्यो टाढाबाट उड्ने एरोप्लेन हामीले चाहिँ एउटा सर एकछिनभरमै बिलाइहाल्थ्यो होइन, बिलिन भइहाल्थ्यो, त्यो एरोप्लेनमा चाहिँ हामी केही समयपछि पक्कै पनि यहाँ आइसक्यो भने नजिकबाट देख्न पाउँछौँ, नजिक त्यहाँ आइसक्यो भने केही समयपछि हामी चाहिँ त्यसमा सवार पनि गर्न सक पाउँछौँ भन्ने एउटा चाहिँ सपना बुनेको थिएँ। तै पनि अहिलेसम्म विडम्बना भन्नुपर्छ, यत्रो समय यत्रो वर्ष भइसक्दा पनि होइन कमल बजारमा चाहिँ यो एयरपोर्ट चाहिँ बन्न सकेको अवस्था छैन, सञ्चालनमा आउन सकेको अवस्था छैन। अब यसमा कमी कमजोरी के कसको देख्न सक्नुहुन्छ तपाईँ आफ्नो एउटा थुप्रै यो बन्नुपर्छ भनेर सबैले लागिरहेका छन्, सबैले यो चाँडो होस् भन्ने चाहना पनि गरेका छन्, तर अहिलेसम्म नहुनुको कारण तपाईँले चाहिँ के पाउनुभयो? सबभन्दा ठुलो कुरा भनेको कस्तो भने स्थानीय तहलाई पनि म दोष दिन्न, किनभने स्थानीय तहले मात्रै सक्ने कुरा पनि होइन यो, अनि राज्यको चाहिँ सबभन्दा नजर पर्न सकेन यो एयरपोर्टको लागि, अछामको जो कमल बजार भन्ने ठाउँमा चाहिँ राज्यले चाहिँ नजर पुर्याउन सकेन। त्यसको लागि हामी जति पनि राजनीतिकर्मीहरू छौँ जुन सुकै दलबाट भए पनि हामीले अब एकताबद्ध भएर
यहाँ को जनप्रतिनिधिहरू नेपाली कांग्रेसको साथीहरू एमालेको साथीहरू हुनुहुन्छ हैन माओवादीको अन्य हामीहरू भइहाल्यौँ जनता समाजवादी पार्टीको साथीहरू जति पनि छौँ अनि ती सबै राजनीतिक दलले चाहिँ एउटा ऐक्यबद्धता गर्न पर्यो अनि त्यसपछि राज्यको हाम्रो माथिल्लो जुन शीर्ष नेतृत्वहरू छ उहाँहरूले चाहिँ ध्यान आकर्षण गराउनु पर्यो प्रत्येक पार्टीको जिम्मेवार व्यक्तिहरूले के गर्नु पर्यो भने माथिल्लो नेतृत्व भएको व्यक्तिहरूलाई कमल बजारमा जसरी पनि एयरपोर्ट सञ्चालन गर्न पर्यो एयरपोर्ट सञ्चालन भएमा यहाँका कमल बजारको चाहिँ एउटा समृद्धिमा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ पाटो बन्नेछ त्यसले चाहिँ यहाँको व्यवसायहरूदेखि लिएर ल मान अकस्मात कोही बिरामी पऱ्यो होइन अब बसमा लिँदाखेरि गाडीमा लिँदाखेरि अन्य गाडीहरूमा त्यो पुर्याउँदै गर्दाखेरि त धेरै समय लाग्छ हामीले चाहिँ डाइरेक्ट चाहिँ एरोप्लेन मार्फत लिन सक्यो भने आधा घन्टामा 15 मिनटमा होइन 1 घन्टामा त्यहाँ हस्पिटलसम्म पुग्यो भने कसैको चाहिँ ज्यान बस्ने अवस्था पनि हुन्छ अचानक त्यस्तो खालको घटनाहरू भयो भने यसबाट चाहिँ थुप्रै किसिमको चाहिँ हामीले चाहिँ फाइदा लिन सक्छौँ त्यसैले सम्पूर्ण राजनीतिक दलहरूकै पनि दोष छ लगत सबभन्दा ठुलो कुरा कस्तो भने राज्यको हामीले चाहिँ नजर पार्न सकेनौँ त्यही भएर यहाँ सक्रिय जति पनि मिडियाकर्मीहरू साथीहरू छौँ राजनीतिक कर्मी छौँ अन्य जो जो सरकारवाला छौँ सबैले चाहिँ एयरपोर्टको विषयमा यो कमल बजार एयरपोर्टको विषयमा एकदम बुलन्द आवाज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब राज्यको यसमा लगानी थुप्रै भयो तर पछिल्लो समयमा राज्यको नजर नपुग्दा यो एयरपोर्ट सञ्चालनमा आउन सकेन अहिले यहाँ हामी एकैछिनपछि दृश्य पनि देखाउँला यो गौचरणमा परिजन भएको छ गोरु बाख्राहरू चराउने गोठालाहरू आउने यहाँ झार झम्रु उम्रेर पुरै अब यस्तो अवस्था देख्दाखेरि एउटा लगानी भएको कुराहरू जनताले सेवा सुविधा ठ्याक्कै जुन उद्देश्यले यो भयो त्यो प्राप्त गर्न सकेनन् एउटा गुनासो त्यो छ सँगसँगै अब अरू त थुप्रै विषय छ अब यो एयरपोर्टमा बसेर एयरपोर्टको पेरिफेरीमा आइरहँदा यो सबैको चिन्ता र चासोको विषय भएकोले पनि यो प्रसङ्ग त निस्किनै हाल्यो अब कसले के गर्न आवश्यक छ जस्तो लाग्छ समग्र यो एयरपोर्ट सञ्चालनमा ल्याउनु कुरा होस् अथवा यो कमल बजारको आम विकासका लागि सबभन्दा कस्तो भने अहङ्कार भन्ने कुरा चाहिँ एकदम व्यक्तिलाई पनि सकाउँछ त्यसले चाहिँ समग्र चाहिँ समाजलाई नै असर गर्छ त्यो अहङ्कार त्याग्न पऱ्यो मपाइत्व भन्ने छ होइन केही तत्त्वहरू छ त्यो तत्त्वले कस्तो भने एउटा त्यो ब्याज असुली गर्न खोजेँ मैले चाहिँ यो काम गरेँ ऊ काम गरेँ भनेर जुन चाहिँ आफ्नै व्यक्तिवादी प्रचार गरिराख्नु भएको छ त्यसको पनि एउटा चाहिँ असर हो जस्तो लाग्छ कस्तो भने जसो नेकपाको साथीहरूले एक किसिमको जसो हामीले गर्छौँ होइन हामीले यो एयरपोर्ट चाहिँ हामी बाहेकहरूले कसैले गर्न सक्दैन भन्ने कङ्ग्रेसको साथीहरूले पनि हामी बाहेकहरू कसैले गर्न सक्दैन भन्ने त्योभन्दा पनि हामी चाहिँ संयुक्त भएर गर्न सक्छौँ भन्ने खालको सबै मैले सुरुमै पनि भने जति पनि सरकारहरूलाई छ सबैले चाहिँ एउटा एकता ऐक्यबद्धता जनाउनु पऱ्यो कि एयरपोर्टलाई हामी चाहिँ संयुक्त रूपमा हामी सबैको पहलमा बनाउँछौँ भन्ने धारणा हुन पऱ्यो विकासका सवालमा चाहिँ सबै एक ठाउँमा आउनु पऱ्यो भन्ने यहाँको भनाइ कस्तो भने हाम्रो विचारहरू चाहिँ जनतामाझ लैजाउँ पटक पटक हामीले भनिरहेको छौँ हाम्रा विचारहरू जनतामाझ राखौँ जस जसको विचार मनपर्छ जनतालाई उहाँहरूलाई चाहिँ जनतालाई चाहिँ स्वतन्त्रता छ अनि त्यसलाई चाहिँ हामी चुन्ने पाउने अधिकार छ अनि चुनावको निर्वाचनको समयमा चाहिँ हामी पार्टीको कुरा गरौँ होइन हाम्रो विचारहरू राखौँ अघि पछि कस्तो हुन्छ भने हामीले निर्वाचन जितिसकेपछि जसले जितेको होइन ऊ भनेको सत्तापक्ष सत्तापक्षले चाहिँ यहाँको समग्र विकास गर्ने हो र प्रतिपक्षले के गर्ने भने हरेक कुरामा चाहिँ खबरदारी गर्ने होइन कहीँ कतै भ्रष्टाचार भइरहेको छ कि अनियमितता भइरहेको छ कि अनि जनताको आवाजहरू के मागहरू के छ त्यो मागहरूलाई चाहिँ त्यो सत्तापक्षसम्म पुर्याउने एउटा चाहिँ पुलको काम गर्नुपर्छ अनि सत्तापक्षमा गइसक्यो भने व्यक्तिहरू कस्तो हुने सत्तामा गइसक्यो भने कस्तो हुने भने उहाँहरूले चाहिँ आफूले जस्तो खालको चाहिँ जीवनशैली भोगिरहेछौँ समग्र चाहिँ जनताको पनि त्यही खालको छ भन्ने एउटा सोचाइ हुन्छ तर प्रतिपक्ष के हुन्छ भने जनतासँगै घुलमिल भएको हुन्छ त्यहाँ चाहिँ हरेक किसिमको चाहिँ सङ्घर्षहरू देखेको हुन्छ भोगिएको हुन्छ त्यही भएर प्रतिपक्ष पनि जुन हामी विपक्षी दलहरू छौँ स्थानीय तहमा प्रतिपक्षको एउटा मोडेल नभए पनि राजनीतिक दल नै यहाँको चाहिँ प्रतिपक्षको भूमिका खेल्नपर्छ जनताका मागहरूलाई चाहिँ स्पष्टसँग उठाउने मतलब जो हामी भुइँ मान्छेहरू छौँ उत्पीडित वर्ग छौँ होइन ती वर्गका मुद्दाहरू अनि विषयहरू चाहिँ उनीहरूलाई चाहिँ जगजगाइदियो भने सत्तामा बस्ने मान्छेहरूलाई अवश्य पनि यहाँको विकास गर्न त्यति गाह्रो छैन अहिले पनि हामीले देखिरहेछौँ होइन त्यो हिलेम्बे सडकहरूमा चाहिँ गाडीहरू डुब्दै
हिँड्न पर्ने अवस्था, अनि यहाँको चाहिँ हस्पिटलमा गयो भने चाहिँ सिटामोल पाउने नपाउने अवस्था, मैले अनि विद्यालयमा गयो यत्रो समय चाहिँ लकडाउन भयो त्यो एउटा कोरोनाले पनि असर गर्यो विद्यालयको, सामुदायिक विद्यालयहरूको अवस्था त्यस्तो छ। एकजना व्यक्तिले चलाएको चाहिँ प्राइभेट स्कुलहरू जुन हुन्छ बोर्डिङ स्कुलहरू त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ एउटा विश्वास गर्ने तर सामुदायिक विद्यालयले विश्वास नगर्ने वातावरण बनेको छ। यी कुराहरू पनि सुधार्न आवश्यक छ। खास गरी कस्तो भने सामुदायिक विद्यालयहरूमा जति पनि हामी चाहिँ शिक्षकहरू छन् शिक्षकहरूलाई पनि एउटा मर्यादामा राख्नु पऱ्यो। जस्तो शिक्षक भनेको जस्तो त्यो विद्यालयभित्र मात्र नभएर एउटा समाजको पनि एउटा सचेत व्यक्ति भएको कारणले शिक्षकले के गर्नु पऱ्यो भने यसरी चाहिँ खुलेआम चाहिँ जाँड रक्सी खाएर हल्लिदिने होइन त्यस्तो काम गर्न भएन। किनभने त्यसले त अब भोलि चाहिँ बच्चाले पनि विश्वास गर्दैन, हामी क्लास कक्षामा गएर चाहिँ जाँड रक्सी खानु हुँदैन भन्ने खालको हामी चाहिँ उनीहरूलाई चाहिँ लेक्चर दिने, तर हामी बाहिर चाहिँ त्यस्तै खालको खाइरहेको छौँ भने त्यो बच्चाको मानसिकतामा हाम्रो बालबालिकाको मानसिकतामा के कस्तो असर पर्ने त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। स्थानीय तहले चाहिँ एकदम निगरानी गर्ने होइन, शिक्षकहरू चाहिँ कति खटिएको छन् त कति जिम्मेवार छन्, अनि त्यसपछि राम्रो गर्ने शिक्षकलाई प्रोत्साहन पनि गर्न पऱ्यो। अनि शिक्षाको विषयमा चाहिँ एकदमै स्थानीय तहले चाहिँ थुप्रै कामहरू चाहियो भने गर्न सक्छ। जस्तो हाम्रो कमल बजार नगरपालिकामा अहिले शिक्षक भर्नाका विषयहरू पनि छन्, त्यो अर्को पाटो पनि छँदैछ, त्यो विषयहरू त हामीले पटक पटक उठाइरहेछौँ। यहाँ चाहिँ शिक्षामा चाहिँ राजनीति घुस्नु हुँदैन होइन, राजनीति चाहिँ शिक्षामा गर्नु हुँदैन। राजनीति भनेको यस्तो विषय हो कि जस्तो शिक्षकले बुझ्नुपर्छ बुझाउनुपर्छ, तर चाहिँ कस्तो भने आफै चाहिँ फिल्डमा आएर राजनीति गर्ने होइन। यदि राजनीति गर्न नै मन छ भने शिक्षक पदबाट राजीनामा दिएर फिल्डमा आउँदाखेरि चाहिँ सबैले खुल्ला ठाउँ छ, यो चाहिँ राजनीति गर्ने मैदान भनेको एकदम विशाल हुन्छ, सबै अड्छन् यसमा। तै पनि कस्तो भने हामी चाहिँ उता आफ्नो पेसालाई चाहिँ द्रापमा राखेर आफ्नो गरी आफ्नो जिम्मेवारीबाट भागेर एउटा चाहिँ राजनीतिमा चाहिँ सक्रिय हुनुहुन्न भनेर हामी चाहिँ पटक पटक बोलिरहेछौँ। यो समग्र चाहिँ जुन सचेत नागरिकको आवाज पनि हो, अनि यही किसिमले गयो भने चाहिँ हामीले सामुदायिक विद्यालयप्रतिको चाहिँ विश्वसनीयता बढाउने, अनि त्यसपछि अभिभावकहरूलाई पनि सामुदायिक विद्यालयमा पढाउनलाई एउटा चाहिँ प्रोत्साहन दिने होइन, हाम्रो जिम्मेवार व्यक्तिहरू जो छन् उहाँहरूको बच्चाहरूलाई पनि सामुदायिक विद्यालयमै पढायौँ भने उसको पनि सर्वसाधारणले पनि एउटा के अरे विश्वास गर्छन् होइन, ए त्यो त के अरे फलानु मान्छे होइन ऊ त्यो शिक्षक अनि त्यसपछि जनप्रतिनिधि जस्तो मान्छेले त सामुदायिक विद्यालयमा पढाइरहेको छन्, हाम्रो बच्चा किन पठाउने बोर्डिङमा, हामी त उसको सामुदायिक विद्यालयमै पढाउँ होइन, बरु त्यहाँको जस्तो व्यवस्थापन समितिहरू हुन्छ होइन जुन विद्यालय प्रशासनहरू हुन्छ उहाँहरूले चाहिँ कसरी हुन्छ त अब एकदम उनीहरूको चाहिँ जिम्मेवारीबाट भाग्न नदिने गरी चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले शिक्षाको सवाललाई पनि जोड्नुभयो, कमल बजारका विविध कुराहरूलाई तपाईँले यसो सामाजिक सञ्जालतिर पनि लेखिराख्नु भएको हुन्छ, चिन्ता चासो व्यक्त गर्नुहुन्छ होइन, यहाँको कला संस्कृतिको कुराहरू, यहाँको विभिन्न प्राकृतिक सम्पदाहरू जो छन् तिनीहरूको संरक्षणको कुराहरू, धेरै कुराहरूमा चिन्ता चासो व्यक्त भइरहँदा अब पछिल्लो समयमा कोभिडकै कारणले गर्दा केही कुराहरूमा धेरै प्रभावित भएको छ। त्यसैमाथि कमल बजारमा मेला लाग्ने गर्थ्यो होइन, झन्डै अब इतिहास हुन्छ कि जस्तो दुई वर्ष तिन वर्ष भइसक्यो मेलाको पाटोमा पनि उठाउनु भएको। मैले त कस्तो भने म आफ्नै एउटा चाहिँ व्यक्तिगत काममा चाहिँ दुई चार दिनदेखि त्यो मेलाको एक गते हुन्थ्यो नि व्यस्त थिएँ, अनि त्यो दिन अलिकति फुर्सद भयो, मेरो परीक्षा चलिरहेको थियो एक्जाम थियो, अनि माथि बजारतिर आएको यसो डाँडातिर हामी अब साथीहरू जाने होइन माथि फोटोसोटो खिच्ने अनि टिकटक बनाउने यसो सर हेर्ने, हामी चार पाँचजना साथीहरू उहाँहरू चाहिँ टिचरहरू हुनुहुन्थ्यो अनि हामी सँगै गयौँ। गएपछि माथि दुई चारजना चाहिँ प्रहरी साथीहरू बस्नुभएको थियो, अनि उताबाट चाहिँ हामीलाई थर्काइरहेछ होइन, अचम्म लाग्यो मलाई त, कसो भने मान्छेहरू चाहिँ एकदम भिडभाड बढेको थियो होइन बजारमा, अनि हामीले अब त्यो केयर गरेन होइन अरू कसैलाई होला भन्ने भो केही होला जस्तो लाग्यो। माथि डाँडातिर एटाकै यो बजारको माथितिर डाँडा छ बाइकोट बन्दातलतिर हामी बाइकोटसम्मै जाने प्लानमा थियौँ, अनि प्रहरीले चाहिँ उता थर्काइरहेको अनि के टेर्ने होइन तिमीहरू नटेरेको भनेर कस्तो अचम्म लाग्यो, हामी नजिक किन होला सर कि किन यसरी बोल्नुभएको भनेको, होइन हामीले चाहिँ हाम्रो चाहिँ त्यो राज्यको निर्देशन हो, हामीले चाहिँ राज्यको निर्देशन चाहिँ पालना गर्नुपर्छ, तपाईँहरू चाहिँ यो ठाउँ छोडिदिनुहोस् भन्यो। म
एकदम फरकै खालको अनुभूति भइरहेको थियो. मलाई कस्तो भनेको एउटा हाँसो पनि उठिरहेको थियो होइन, अनि अर्कोतिर चाहिँ एउटा चिन्ताको विषय पनि बनिरहेको थियो. किन रहेछ भने बुझ्दाखेरि चाहिँ मेला चाहिँ नगर्ने निर्णय गरेको रहेछ. ल ठिक छ, अमर्यादित भयो होइन, कुनै पनि त्यस्तो खालको क्रियाकलापहरू भए, जहाँ रक्सी खाने त्यहाँ चाहिँ हाम्रो सेलिब्रिटीहरू सुरक्षित भएनन्, ठिक छ, त्यसको लागि चाहिँ एउटा व्यवस्थापन गर्न सकिन्छ. तैपनि हाम्रो पुर्खौँदेखि चाहिँ जुन हाम्रो पुस्ताले चलाइएको छ नि, चलाएर ल्याएका ती मेलाहरू चाहिँ बन्द गर्न हुँदैन. योसँग हाम्रो चाहिँ हरेक किसिमको संस्कृतिहरू जोडिएका छन्. अहिलेको पुस्ता भने कस्तो भने डिजेका गीतहरूमा रमाउने पुस्तामा पनि जात्रा एक दिन जात्राको दिन भए पनि देउडा खेलहरू, अनि त्यसपछि हाम्रो चाहिँ स्थानीय रतेडीहरू त्यो हेर्ने, अनि त्यसपछि आफन्तहरूसँग भेटघाट गर्ने होइन, भेटघाटको जमर्को मिलाउने, अनि त्यसपछि अर्को बाटो भनेको हाम्रो त्यो इकोनोमिक के अरे हाम्रो के अरे आर्थिकसँग पनि जोडिएको छ. यहाँ थुप्रै विभिन्न उत्पादनका सामग्रीहरू बिक्री वितरण हुने केन्द्र होइन, औद्योगिक मेलाका कुराहरू छन् एकदम. यसले चाहिँ बरु कस्तो भने स्थानीय सरकारले अब यी मेलाहरूलाई प्राथमिकता दिएर यसले कसरी हुन्छ त अहिलेको समय सुहाउँदो होइन, व्यवस्थित तरिकाले चलाउनु पऱ्यो. यहाँ हाम्रो गाउँमा उत्पादन भएका डोका डालाहरू नाम्लाहरू भए त्यस्ता चिजहरू चाहिँ बजारसम्म ल्याउने, हाम्रो स्थानीय तहमा उत्पादन भएका सामानहरू चाहिँ त्यो मेलामा ल्याउने होइन, अनि यहाँको व्यापारीहरूलाई पनि लकडाउनको कारणले चाहिँ उठ्नै नसक्ने गरी एकदम थला परेको छन् व्यवसाय होइन. अब त्यो पीडाहरू चाहिँ उहाँहरूले पनि बुझिदिन पऱ्यो. यसले चाहिँ एकदम व्यवस्थित ढङ्गले चलाउँदाखेरि कुनै फरक पर्छ जस्तो लाग्दैन. अब अर्को मेला पनि आउँदैछ, त्यो मेला पनि बन्द गर्ने भन्ने सुनिरहेको छौँ. त्यो कमल बजार नगरपालिकाको सबै सम्पूर्ण चाहिँ व्यक्तिहरूले चाहिँ त्यो मेला बनाउनुको लागि चाहिँ पहल गर्नुपर्छ. अर्को बाटो कस्तो भने बरु त्यो बाटो चाहिँ कुनै पनि अप्रिय घटनाहरू नघटोस् होइन, त्यो अप्रिय घटना नघटोस् भन्नका लागि हामीले अन्य कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्छौँ. योभन्दा अगाडि पनि त वर्षौँदेखि चलिरहेको थियो, त्यति गाह्रो चाहिँ भएको थिएन. ल एक दुईवटा घटनाहरू भयो होला, कुनै व्यक्ति चाहिँ सबै व्यक्तिहरूको सोच त्यस्तो हुँदैन, अनि ती व्यक्तिहरूलाई निरुत्साहित गर्नका लागि हामीले अन्य प्रयासहरू पनि गर्न सक्छौँ. तर मेलाहरू चाहिँ बन्द गर्न हुँदैन भन्ने नै हो. राजनीतिक ठुला ठुला आम सभाहरू भइरहेका छन्, कोरोनाको एकजना चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ त्यो विषयमा त्यस्तो लेखा रहेछौ, अनि त्यसै यो त अलिक कोरोना छ नि भने कोरोना हेर्नुहोस् त राजनीतिक दलको सबैको भइरहेको छन्, हामीले पनि त गरिरहेछौँ, हाम्रो त त्यति ठुलो मास नहोला होइन, तैपनि गरिरहेछौँ. अनि त्यसपछि कङ्ग्रेसले गरिरहेछन्, एमालेहरूले गरिरहेछन्, अन्य आम सभाहरू भइरहेछन्, त्यहाँ चाहिँ नसर्ने विद्यालयहरू खोलिसक्यो भने कहिलेसम्म हामी चाहिँ घरभित्र बसिसक्ने. अब चाहिँ कस्तो भने सबै खुल्ला भइसक्दाखेरि त्यसले चाहिँ न्यु बनाउनु हुँदैन. अर्को प्रसङ्ग के पनि हो भने जनप्रतिनिधिलाई चाहिँ उहाँहरू चाहिँ सर्ट गाडीमा हिँड्नुहुन्छ होइन, आफ्नो चाहिँ जे सेवा सुविधा पाइराख्नु भएको छ, अर्को फाटो पनि कमाउने फाटो छँदैछ, त्यो हामीले चाहिँ भन्न मात्रै मिल्दैन होला होइन, तर त्यो फाटोबाट कमाइराख्नु भएको छ, अब सम्पन्न हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यति चिन्ताको विषय छैन. यहाँको व्यवसायको मित्र साथीहरूको चाहिँ व्यवसाय गरिराख्नु भएको महानुभावहरूको चाहिँ उहाँले चाहिँ चासो लिनु भएन. त्यही भएर कसो भने व्यक्तिवादी चिन्तन भयो, कसो भने म चाहिँ ठिक छु भने चाहिँ जसो मेरो सबै कुराहरू मिलिया छ भने चाहिँ सबै ठिक्क छ देख्ने कि, जस्तो आँखा छोप्दैमा के अरे संसार अँध्यारो त हुँदैन. त्यही भएर कसो भने हामीले चाहिँ खुल्ला आँखाले हेर्छौँ, जे देख्छौँ नि त्यसले चाहिँ हामीले चाहिँ सत्य भन्न सिकौँ होइन, देखेको कुराहरूलाई चाहिँ सत्य भन्न सिक्नुपर्छ. यो भनिरहँदा स्वास्थ्यका मापदण्डहरू पालना गर्दै हाम्रा दैनिक क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ, हाम्रा कला संस्कृतिलाई पनि जोगाउन गर्ने खालका जुन प्रबोधनात्मक मेला महोत्सवहरू पनि हुनुपर्छ नै भन्ने पनि धारणा प्रस्तुत भयो. अब यहाँका सम्भावनाका कुरा गरौँ नि त, कमल बजार नगरपालिकामा त थुप्रै सम्भावना छ, हजुर, तपाईँको नजरमा के कुराहरू भइदियो भने यो समृद्धिको बाटोतर्फ जान्छ होला जस्तो लाग्छ? सबभन्दा ठुलो कुरा चाहिँ अहिले हाम्रो भनेको व्यवसाय नै हो नि, व्यवसायहरूलाई माथि उठाउनका निम्ति जनमासको आवश्यक पर्छ. कस्तो भने आन्तरिक होस् बाहि होस् पर्यटकहरू के जनमास चाहिँ एकदम हुन पऱ्यो. त्यो हुनका निम्ति हामीसँग भएका जति पनि जसो बाजागाजादेखि लिएर हरेक किसिमका चाहिँ संस्कृतिहरू छन्, अनि त्यसपछि हाम्रो चाहिँ मष्टबण्डालीमा हुने कि गौरा पर्वहरू भयो, त्यसलाई कसरी विकास गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै चाहिँ हामीले अरू सामु पुर्याउने, हाम्रो यहाँका भएका संस्कृतिहरूलाई, कला संस्कृतिहरूलाई, हाम्रा मेला महोत्सवहरूलाई कसरी व्यवस्थापन गरेर गर्दै जाने, त्यो कुराहरू एउटा व्यवसायसँग जोडिहाल्यो. अनि अर्को प्रसङ्ग भनेको जस्तो म चाहिँ कमल बजारको प्राय 10 वटा वडामा करिब करिब पुगेँ, अनि घुमघाम गर्दाखेरि हाम्रो बयालामा चाहिँ ठ्याक्कै त्यो सिजनमा कस्तो भने हामी चाहिँ मकै गोडिरहेको थियौँ होइन, यता यो माथिल्लो भेगतिर मकै गोड्ने सुरु थियो, तर त्यहाँ मकै पाकिसकेको थियो, भाँच्ने स्थितिमा भइसकेको थियो भने ती मकैहरू जस्तो हामीले त त्यो हरिया मकैहरू ल्याएर यहाँ बेच्ने हो भने पनि थुप्रै कमाइ हुन्छ नि. चामल किन्नुपर्ने अवस्था जसरी हामी चामलका कट्ठाहरू किन्छौँ, त्यसको चाहिँ दुब्बर तिब्बर चाहिँ फाइदा हुन्थ्यो, अनि मकै
मकैदेखि लिएर के अरे यो अर्को के अरे खरबुजाहरू भयो, त्यहाँ आँपहरू भयो पाकिरहेको थियो होइन, अनि हाम्रै ठाउँमा पनि यसरी यस्तो खालको चाहिँ वातावरण रहेछ, त्यसले चाहिँ अझै त्यो एउटा पकेट क्षेत्र बनाउने होइन, त्यस्तो खालको फलफुल पकेट क्षेत्रहरू बनाउँदाखेरि बनाउँदै जाने भने कृषिमा पनि के एउटा टेवा पुग्छ। अनि अर्को भनेको जस्तो यो जामा फल्टानीतिर भयो उता, त्यहाँ पनि कस्तो भने एकदम केरा चाहिँ एकदम फल्ने, हाम्रो स्थानीय स्तरमै पाइने केराहरू छन् स्थानीय लोकल केराहरू, अनि त्यो एकदम राम्रो फल्ने रहेछ। अनि त्यसलाई अझै कसरी चाहिँ बढीभन्दा बढी चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्न लगाउने, त्यहाँतिर पनि स्थानीय तहले ध्यान दिनु पऱ्यो, त्यहाँ भएको उत्पादन हुने चाहिँ सामग्रीहरूलाई चाहिँ बजार व्यवस्थापन गरिदिनु पऱ्यो होइन। उहाँहरूले जस्तो अनुदानका कुरा, कृषिमा अनुदानका कुराहरू आउँछन्, पशुमा पशुपालनका निम्ति अनुदानका कुराहरू आउँछन्, त्यो कस्तो भने पर्पुजलको आधारमा दिने, जो वास्तविक किसान उसले चाहिँ नपाउने, अनि पर्पुजलको आधारमा दिने, यहाँ काम गर्दाखेरि पनि जसो एकदम झन्झटिलो हुने होइन, उहाँहरूले चाहिँ एकदम सहज गराइदिने भने जो किसान वास्तविक किसानहरू छन् उहाँहरूलाई चाहिँ यो भनेको यस्तो यस्तो छ, हामीले योबाट अनुदान पाउँछौँ होइन, हामीले चाहिँ आर्थिक सहयोग पुग्छ, हाम्रो व्यवसायले चाहिँ अझै मजबुत बनाउनका निम्ति यसले टेवा पुग्छ, त्यही भएर चाहिँ तपाईँकोहरूको व्यवसायहरू दर्ता गर्नुहोस्, हामी चाहिँ त्यसको आधारमा तपाईँले गरेको कामको आधारमा मूल्याङ्कन गरेर हामी तपाईँलाई अनुदान दिन पहल गर्नेछौँ भन्ने खालको यहाँको जनप्रतिनिधिहरूले पनि पहल गर्नु पऱ्यो। अनि अरू भने कस्तो भने हाम्रो यहाँ डाँडाहरू चाहिँ प्रकृतिले आफैले कस्तो भने एउटा उपहार दिएको छ, यतातिर चाहिँ तितौडा भयो, अनि यो सकुवा त असमकै अग्लो डाँडामा पर्छ होला, पाँचिल्ली वन छ होइन, त्यहाँ थुप्रै किसिमको जडीबुटीहरू चाहिँ खेर गइरहेको अवस्था छ, अनि त्यहाँको चाहिँ अलि यो रोड पुर्याएर सडक पुर्याएर चाहिँ जङ्गलहरू मासिने क्रम पनि बढिरहेछ, त्यहाँ दिनकै चाहिँ के ट्र्याक्टरका ट्र्याक्टर चाहिँ ट्राली भरेर ढुङ्गाहरू आइरहेछन्, त्यहाँको दाउराहरू आइछन् आइरहेछन्, यही अवस्था भयो भने यदि त्यो जङ्गल रित्तियो भनेपछि कस्तो खालको पर्यटकीय क्षेत्र बनाउन खोज्नु भएको होला हामीले चाहिँ बुझ्न सकेको छैन होइन। जङ्गल रित्तियो भनेपछि हाम्रो यतातिर बजुडा भयो, यता कुइकातिरको भयो, यता बिरपतिर, यता डुङ्गाला छ, अनि त्यहाँको मुहानहरू सुक्यो भने त बरु मैले त पहिले पनि भनेको थिएँ एउटा कार्यक्रममा पनि, यो कमल बजार चाहिँ कमलको फुल होइन, हामीले चाहिँ यदि त्यो जङ्गल सखाप भयो भने यसरी चाहिँ हामीले चाहिँ रोड मात्रै पुर्याएर चाहिँ पर्यटकीय क्षेत्र बनाउन खोज्नु भएको भने यहाँ पानीका मुहानहरू सुकेर कमलको फुल होइन लेउ मात्र पाउन सक्ने अवस्था होला, लेउ पनि नपाउने अवस्था आइदिन सक्छ, त्यसैले हामी चाहिँ बेलैमा सचेत हुनु पऱ्यो, पर्यटकीय क्षेत्र बनाउने न्युमा चाहिँ यसरी चाहिँ अव्यवस्थित रूपमा चाहिँ डोजर चलाइदिनु भएन। अब जतिसम्म पुगेको छ ठिक छ, अहिले त्यसलाई चाहिँ बरु त्यो बाटोहरूलाई व्यवस्थित गर्ने कुराहरू छँदैछ, त्योभन्दा माथि त रेलिङहरू लगाउने हरेक किसिमको छन्, यहाँको मन्दिरको विषयमा पनि मैले पटक पटक बोलिरहेको छु होइन, मन्दिरहरू बनाउँदाखेरि कस्तो भने हामी हाम्रो धार्मिक आस्थासँग जोडिएको छ, हाम्रो प्राचीन पुर्खासँग जोडिएको छ, तर हामीले जुन हामीले मान्ने धर्म हामीले चाहिँ मनाउँदै गर्दाखेरि होइन मान्दै गर्दाखेरि हामीले मान्ने धर्मले हाम्रो जुन के भन्छ यो त्यो धर्म त्यो हाम्रो आस्था हामीले चाहिँ मान्दै गरेर चाहिँ अरूको आस्थामा चाहिँ हनन हुनु भएन, अरूको आस्थालाई पनि सम्मान गरिदिने होइन, अनि धर्म गर्ने नाममा चाहिँ कसैमाथि पनि विभेद हुनु भएन, यी कुराहरू पनि सुधार्नु पऱ्यो। अर्को भनेको कस्तो भने मन्दिरहरू बनाउँदाखेरि हामीसँग त कस्तो भने त्यो सिमेन्टमा मात्रै भगवान् हुँदैन नि, सिमेन्ट सरिया मात्र हुँदैन, त्यही भएर हामीसँग जे छ स्थानीय स्तरमै पाइने ढुङ्गाहरू खोपेर होइन बरु अलिकति लगानी गरौँ, थोरै बिस्तारै बिस्तारै मन्दिरहरू बनाउँदै गरौँ, लगानीको हिसाबले बढी लाग्न सक्छ या तैपनि हाम्रो त्यो पहिचान भनेको त सिमेन्ट होइन, हाम्रो पहिचान भनेको त्यो त ढुङ्गा र यहाँको काठहरू जे पाउँछ त्यही कुँदेर मूर्तिहरू बनाउने हो, मन्दिरहरू बनाउने हो, बाहिर टाढाबाट आउनेहरू मान्छेहरू हुन्छन् जो पर्यटकहरू हुन्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट अर्थात् आन्तरिक हुन् होइन, बाह्य पर्यटकहरू आउँदाखेरि उनीहरूले हेर्ने भनेको त यहाँको कला हो, यहाँको के छ त फरक खालको पहिचान भन्ने हेर्न आउने हो, त्यही भएर हाम्रा मन्दिरहरूलाई चाहिँ सकभर चाहिँ यो देखावटी चाहिँ त्यो कङ्क्रिटको जालो बनाउनु भन्दा पनि यहाँको स्थानीय स्रोत साधन र कला सम्पदालाई जोगाउने खालका कुराहरू गर्नुपर्छ। तपाईँले बिचैमा उठाउनुभयो यो धर्म संस्कृति मान्ने आफ्नो ठाउँमा एउटा आस्थाको कुरा छँदैछ, तर त्यो नाउँमा अघि कुरा गर्नुभयो विभेदका कुराहरू, मान्छेमाथि मान्छेकै व्यवहार नगर्ने डिस्क्रिमिनेसन हुने खालको त्यो जनावर, अब हामीले यसो गर्नुपर्छ, मैले पटक पटक कस्तो भने सबै ठाउँ जति सकिन्छ होइन हामीले सबैलाई सचेत गरिरहेछौँ, सबै ठाउँबाट
हामीले आवाज उठाइरहेको छौँ, हाम्रो पार्टीको स्पष्ट धारणा पनि के छ भने अल्पसङ्ख्यक होस् होइन, दलित होस्, अन्य कुनै व्यक्तिहरू होइन, धार्मिक आस्थाको हिसाबले अल्पसङ्ख्यक होस्, सबैले चाहिँ समान रूपले चाहिँ लिनुपर्छ, सबैको धर्मलाई आस्थालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ स्कुलिङ नै हुन्छ होइन। अनि त्यसै सन्दर्भमा हामीले गर्ने जुन धर्महरू छन् त्यसले चाहिँ अरूको अधिकारहरू हनन हुन भएन। हामी जति पनि के अरे दलितको साथीहरू, गैर दलितको साथीहरू वा अन्य साथीहरूको जो हामी सचेत नागरिक छौँ, हामीले चाहिँ त्यो समाजमा गएर के गरिदिनु पऱ्यो भने यो भनेको गलत कुरा नै हो, हामीले यसले चाहिँ सुधार्नुपर्छ, यो कानुनी रूपमा र यो मानवीय रूपमा नै यो एउटा दण्डनीय हो एउटा, त्यही भएर चाहिँ यस्तो खालको काम हामीले गर्नु हुँदैन भनेर हामीले चाहिँ चेतना पनि बढाउँदै जानु पऱ्यो। अनि अर्को भने कस्तो भने धेरै घटनाहरू चाहिँ सुनिने होइन, घटनाहरू हुने एकचोटि उठ्ने अनि त्यसपछि फेरि त्यो सम्बन्धित ठाउँमा चाहिँ पुग नपुग्दै चाहिँ मिलाइहाल्ने अवस्थाले पनि यसले चाहिँ प्रोत्साहन गरिरहेछ जस्तो लाग्छ, जिम्मेवार व्यक्तिहरूबाट पनि त्यस्तो खालको अभिव्यक्तिहरू आइरहेछन्। अब हामीले कस्तो भने कानुनी उपचार खोज्ने होइन, पहिलो प्रसङ्ग त हामीले धेरै चाहिँ प्रयास गरिसक्यौँ, अझै पनि एकपटक गरौँ होइन, जसरी चाहिँ छाउपडी प्रथा उन्मूलनका निम्ति दसवटै पालिकामा एकदम सबै पक्ष चाहिँ त राजनीतिक दल होस् अन्य कुरा सबै सरकारहरूलाई पक्षहरू लागेर जसरी कार्यक्रमहरू गऱ्यौँ होइन, अब मैले भन्ने खोजेको कस्तो भने त्यो माला खादाहरू चाहिँ किनेर चाहिँ त्यो लाखौँ खर्च नगरौँ, बरु के गरौँ भने त्यसको सन्दर्भमा अन्य अन्य चेतनाका कुराहरू गर्ने होइन, अनि प्रत्येक जस्तो विद्यार्थी साथीहरूसँग जाने विद्यार्थीलाई त्यो कक्षामा पनि विद्यालयको साथीहरूलाई जम्मा गर्ने होइन, जिम्मेवार व्यक्तिहरू यहाँको 8-10 जाने अनि ठ्याक्कै तयारी गरेर चाहिँ सबै कुराहरू कानुनी पाटो के अरे कानुनी रूपमा चाहिँ यही व्यवस्था छ, यदि धर्मको के अरे जातीय रूपमा चाहिँ विभेद गर्नेलाई यस्तो खालको दण्ड हुनसक्छ, अनि त्यही भएर यो भनेको कस्तो भने मानवीय चाहिँ कुकर्म हो, यस्तो खालको कर्महरू गर्न हुँदैन भनेर विद्यार्थीहरूलाई सचेत गराउने, यहाँको अन्य उहाँहरूको अभिभावकहरूलाई सचेत गराउने, अनि यसरी जाँदाखेरि चाहिँ सबैले चाहिँ एउटा साझा समस्या हो भनेर उठान गऱ्यौँ भने चाहिँ धेरै ठुलो समस्या पनि होइन, हामीले चाहिँ सहजै गर्न सक्छौँ। अनि अरू प्रसङ्गहरू भनेको कस्तो भने सडक यातायात विद्युत पनि करिब करिब बनिरहेको अवस्था छैन, हामीले भएको कुराहरूलाई चाहिँ राम्रो कुराहरूलाई चाहिँ राम्रो पनि भनिदिनुपर्छ भएको छन्। अनि धर्मको नाममा विभेद गर्ने यसरी धर्म त त्यति हाम्रो यतातिर छैन, विचारको के अरे आस्थाको आधारमा कस्तो भने फरक विचार चाहिँ राख्नै नपाउने, शासकहरूलाई चाहिँ प्रश्न चाहिँ मन पर्दैन, किनभने प्रश्न भनेको एउटा विद्रोह हो, अनि उनीहरूले चाहिँ त्यो गलत कुराको भण्डाफार गर्छ, अनि त्यही भएर कस्तो भने हामी हरेक व्यक्तिहरू जो सचेत नागरिक छौँ होइन, हामी त जिउँदा मान्छेहरू मरिसकेपछि जस जब सास चल्न छोड्छ मुर्दाले मात्र नबोल्ला, हामी चाहिँ जिउँदा मान्छेहरूले चाहिँ प्रश्न गर्नैपर्छ, गलत भएका कुराहरूको चाहिँ भण्डाफार गर्नैपर्छ। यो सबभन्दा अहिले पावरफुल भनेको मिडिया हो, मिडिया भनेको अहिले हाम्रो हात हातमा छ, सामाजिक सञ्जालहरू चाहिँ सबै मामिसकेको छौँ, त्यहाँ चाहिँ अपडेट गर्ने त्यो कुराहरू जस्तो कसैसँग चाहिँ वैमनस्यता राखेर होइन, यदि त्यो गलत भएको छ भने चाहिँ आफ्नो होस् प्राय होस् होइन, अनि सबै हामी दाजुभाइ दिदीबहिनी नै हो, तैपनि कस्तो भने हामी गलत गर्ने व्यक्ति त गलत नै हो नि, त्यही भएर त्यस्ता कुराहरूको चाहिँ भण्डाफोर पनि गर्न पर्यो। यसरी जाँदाखेरि एउटा सुशासनको कुराहरू पनि हुन्छ, अनि विचारको आधारमा चाहिँ हामीले जस्तो प्रश्न गऱ्यौँ भने त्यहाँ चाहिँ फेरि चाहिँ हामीले ठाउँ नपाउने कि बोल्ने ठाउँै नपाउने, उहाँहरूले चाहिँ त्यो हरेक किसिमले चाहिँ बहिष्कार गर्न लगाउने होइन, आफ्नो चाहिँ सबै किसिमको शक्तिहरू प्रयोग गर्ने अवस्था छ। अनि यहाँको कुनै सेवा सुविधा पनि त्यो जो त्यो माथिल्लो वर्ग छ नि उनीहरूकै वरिपरिको व्यक्तिहरूले पाउने अवस्था छैन, त्यो यसलाई पनि एकदम सुधार गरेर हरेक व्यक्तिले चाहिँ प्रश्न गऱ्यौँ भनेपछि, प्रश्न गऱ्यौँ विद्रोह गऱ्यौँ आफ्नो ठाउँबाट जे जति सकिन्छ होइन, हामीले आवाज उठायौँ भनेपछि हाम्रा मागहरू सबैका साझा मागहरू अवश्य पनि सम्बोधन हुनेछन्। त्यही भएर कमल बजार भनेको एउटा धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले एउटा ठुलो चाहिँ भविष्य बोकेको ठाउँ हो, यहाँको कम्तीमा पनि हामीले चाहिँ यहाँको प्राकृतिक स्रोतहरू भयो अनि धार्मिक सांस्कृतिक कुराहरूलाई चाहिँ हामीले यसको संरक्षण गर्दै होइन यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै लग्यौँ भने अवश्य पनि त्यति गाह्रो छैन, हरेक व्यक्तिहरू चाहिँ हामी एक ठाउँमा जति पनि सरकारवाला व्यक्तिहरू छ हामी एक ठाउँमा बसौँ अनि एक चाहिँ निकास खोज्यौँ भनेपछि अवश्य पनि कमल बजारमा चाहिँ छिट्टै चाहिँ समृद्धि आउँछ अनि हरेक व्यक्तिले चाहिँ राज्यबाट पाउने सेवा सुविधाबाट चाहिँ वञ्चित हुने छैन भन्ने जस्तो लाग्छ। निकै महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ आज र कमल बजारको विकासका सवालमा र यहाँको वस्तुस्थिति परिवेशमा के कस्तो भइराखेको छ होइन,
ती कुराहरू पनि प्रस्तुत गर्नुभएको छ। यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी उत्तरार्धतिर अझै अन्तिमतिर पनि छौँ कुराकानीको, अब जाँदा जाँदै छोटोमा आफ्नो भनाइ पनि प्रस्तुत गर्नुहोस् न। एकदम एकमन सर, अनि हामीले कस्तो भने अर्को प्रसङ्ग मैले कुरा गर्न खोजेको थिएँ, यहाँको सांस्कृतिक रूपमा चाहिँ संरक्षण गर्नका लागि निम्ति हाम्रो इतिहास चाहिँ हाम्रो आउने पुस्तालाई चिनाउनु पर्ने हुन्छ होइन, त्यसका निम्ति हाम्रो हरेक किसिमका जुन अहिले आधुनिक हतियारहरू औजारहरू हाम्रो चाहिँ साधन स्रोतहरू आउँदै गर्दाखेरि हाम्रो हिजोको जीवनशैली कस्तो थियो त, हाम्रो पुर्खाहरूको हाम्रो के अरे बामाहरूको होइन, अनि त्यसपछि बाजेहरूको त्योभन्दा माथिल्लो पुस्ताको जीवनशैली कस्तो थियो अनि त्यो भन्ने हाम्रो आउने पुस्तालाई चिनाउनका निम्ति भए पनि यहाँ कुमल बजारमा चाहिँ एउटा सङ्ग्रहालयको स्थापना गर्न पनि जरुरी छ। अनि मैले बाइकोटको कुरा निकालेको थिएँ, बाइकोटलाई चाहिँ एकदम त्यसले चाहिँ डेकोरेसन गर्ने कि त्यहाँ रेलिङहरू बनाउने, राष्ट्रिय झन्डाहरू राख्ने, फोटो खिच्ने ठाउँहरू हुन्छ होइन, अनि भोलि त्यस्तै पऱ्यो भने सुटिङ गर्ने ठाउँहरू पनि आउँछ, प्रविधिहरू बन्दैछ होइन, अनि त्यही भएर एउटा हाम्रा हिजो जसो हतियारहरू थिए होइन, हरेक किसिमका काठको भाँडाकुँडाहरू छन् अनि त्यति बेला प्रयोग गर्ने लुगाहरू अनि त्यसपछि त्यो सामानहरू राख्ने जुन औजारहरू राख्ने हुन्थ्यो हाम्रो के अरे काठको बनाएको हुन्थ्यो नि कटिया भन्ने, अनि त्यस्तो कुराहरू चाहिँ अहिले लोप हुँदै गएको नदेखिने अवस्थामा छन् होइन, अनि ती कुराहरूलाई पनि हामीले चाहिँ खोजी गरेर एउटा चाहिँ सङ्ग्रहालयको स्थापना गर्नुपर्छ। मैले यहाँको मेयर साहबसँग पनि मैले अनुरोध गरेको छु त्यो कुराहरू, अनि यस्तो किसिमले हामीले हिजोको इतिहास हामीले हाम्रो आउने पुस्ताले चिनाउन सकेनौँ भने पनि हामीले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा हामीले चाहिँ थुप्रै कुराहरू गऱ्यौँ, अर्को बसाइमा पनि हाम्रो भेट हुने नै छ। आजको लागि चाहिँ हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु भएकोमा। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, आज कुमल बजारको समग्र विकासका सवालमा र समग्र यहाँको समृद्धिको पाटो र अबको बाटो यस विषयमा केन्द्रित रहेर कमल बजार नगरपालिका वडा नम्बर 6 का स्थायी निवासी र कमल बजारमा रहँदै आउनुभएका एक विकास प्रेमी युवा बालाराम ढकालसँगको कुराकानी आजलाई यति नै। कमल बजार मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला, यो विचारहरू सबैमा आज सम्प्रेषण गर्नमा सहयोग गरिदिनुहोला भन्दै म प्रस्तुतिबाट उज्जवल हुन चाहन्छु। हवस् त, नमस्कार।